तर कुलमानले गरेर देखाएको हुनाले चाहिँ हैन आई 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 लाइक हिम अब माफियाले चलाएको देश त भइहाल्यो हैन उनीहरुको चाहिँ अब अन्डरग्राउन्ड टिमले चलाउने हो त्यहाँ कोही लिमिटेड चाहिँ मान्छेहरुले चाहिँ चलाइराख्या हुन्छन् बाहिर चाहिँ अब संयुक्त बडी त एउटा चाहिँ गभर्नमेन्ट देखिए तापनि अब त्यो हिसाबको पेनिट्रेसनमा उनी नपर्न सक्छन् भन्ने कुरा त केही पनि छैन अब त्यस्तो कुराहरु चाहिँ उनी इन्टेन्सनली पनि त्यस्तो भएको भए पनि करेक्सन गरेर त मान्छे बन्ने अधिकार त सबैलाई छ गलत गर्नु पो भएन अब चाहिँ पेनिट्रेसनमा परेका छन् भने पनि अब ती कुराहरु पनि त आउलान अब त्यो डेप्थमा त हामीलाई थाहा छैन अब यत्रो कल्याणकारी काम गरेर उनी चाहिँ फेरि त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ अपराधमा चाहिँ संलग्न छन् भनेपछि त त्यो त बडा दुःखको कुरा हो हामी चाहदैनौँ कि उहाँसँग त्यस्तो किसिमको चाहिँ अब कलङ्कित हुने चाहिँ अब कुराहरु नरहुन् काहीँ त्यस्तो किसिमको चाहिँ अब चाहिँ छ भने पनि करेक्सन गर्नलाई चाहिँ जनताले चाहिँ मौका दिनुपर्छ सेकेन्ड चान्स त अब चाहिँ लाखौँ मान्छे मारेको मान्छेले पनि मान्छे बचाउने काममा चाहिँ उसले लाग्नु पाउँछ नि होइन अब त्यो लाखौँ मान्छे मारेको छ कसैले भने त्यसको सजाय उसले पाउला तर कल्याणकारी काम त गर्ने उसलाई अधिकार हुन्छ नि उनले त्यस्तो चाहिँ अपराध केही गरेका छन् या चाहिँ त्यस्तोमा फँसेका छन् भने पनि उहाँले त करेक्सन गरेर आउनु पऱ्यो नि उहाँलाई त अब चाहिँ नेपालकै हिरो पर विदेशमा समेत उहाँको प्रचार प्रसार चाहिँ नेपालका हिरोहरूमध्ये चाहिँ कुलमान घिसिङ भनेर इन्टरनेसनल चाहिँ लेभलमा उहाँको चाहिँ त्यत्रो प्रचार प्रसार भइरहेको छ भने त्यो छविलाई त्यो आफ्नो रेस्पेक्ट उहाँ त इज नट चाहिँ इन्डिभिजुअल म्यान अन्त पब्लिक फिगर भइसक्यो नि देशको सम्पत्ति भइसक्यो नि अहिले उहाँको आइडेन्टिटी भने या त त्यस्तो हो नि अब त्यो चिजलाई त रेस्पेक्ट गर्नु पऱ्यो नि फल खाने बेला चाहिँ अब चाहिँ कुलमान आएका छन् भने अब त्यसमा पनि त कुलमानको त केही पनि दोष छैन नि यहाँ त फल खानेकै बनाएर राखेकै चिजलाई ध्वस्त गर्छ बेचेर खाइदिइहाल्छ रातारात भनेपछि उनले त चाहिँ चाहिँ हुँदै नभएको चिज उनले चाहिँ एक्जाम्पल गरेर देखाए त्यसको कुनै पनि सिम्टमहरू चाहिँ अगाडि आएन झन् डे टु डे चाहिँ त्यो चाहिँ क्राइमहरू बढ्दै गऱ्यो जनताहरूलाई पनि लुट्ने अनि त्यस पछाडि लाएर चाहिँ देशको सम्पत्ति पनि लुट मचाउने उता एनइएबाट पनि लुट मचाउने यतातिर चाहिँ जनतालाई चाहिँ इन्भर्टरदेखि लिएर विभिन्न चाहिँ ती चाहिँ अब चाहिँ इलेक्ट्रिक फेसिलिटी लिनुको लागि हामीले बजारबाट सामान किन्नुपर्ने बडा चाहिँ ठुलो चाहिँ अब कठिन अवस्थामा यिनीहरूले चाहिँ हामीलाई चाहिँ बहुतै चाहिँ अब चाहिँ के भन्ने अब त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ अन्धकारमा राखे हामीलाई गभर्मेन्टको चाहिँ अब टु थर्ड मेजोरिटी छ अब उनले के गर्ने हो भन्ने कुरा त उनीहरूको हातमा छ अब कुलमानको कन्टेस्टमा त जे काम उनीहरूले गरेर देखाएको छन् इट इज अ बिग रेस्पेक्ट होइन अब त्यो कुलमानलाई नै रिपिट गर्नलाई चाहिँ केही समस्या छ भन्ने कुरा त यहाँ त सयौँचोटि प्रधानमन्त्री भए पनि भयो अब त्यो कुराहरूको त कुनै मेजरमेन्टै भएन नि कुलमानलाई चाहिँ ल्याउनु नल्याउने भन्ने चाहिँ अब कुनै चाहिँ रिजन चाहिँ अब त्यहाँ केही पनि छैन समस्याहरू उनलाई ल्याउनुमा चाहिँ होइन अब त्यो त प्रत्यक्ष रूपमा देखेँ नि त देशलाई पनि घात गरेको नागरिकहरूलाई पनि घात गरेको नागरिकहरूलाई त झन् चाहिँ अब चाहिँ दुवैलाई डुबाइदिए नि अब त्यो काम त चाहिँ देशलाई पनि बचाउने र चाहिँ नागरिकलाई पनि फेसिलिटी काम दिने र नागरिकको पैसा पनि बचत गराइदिने काम त अब कुलमानले प्रत्यक्ष रूपमा गरे नमस्कार आदरणीय दर्शकवृन्द आज फेरि हामीसँग हुनुहुन्छ डक्टर अफ नेचुरोप्याथी प्राकृतिक चिकित्सक योग थेरापिस्ट ऊर्जा थेरापिस्ट लफ्टर योगा टिचर डक्टर पूर्ण शाही उपस्थित भइसक्नु भएको छ यहाँले स्क्रिनमा देखिसक्नु भएको छ उहाँलाई अब हामी समय बर्बाद नगरिकन समय खेर नफालिकन सिधा उहाँलाई आजको कार्यक्रममा विषयवस्तुमा चाहिँ प्रवेश गराउनेछौँ डक्टर पूर्ण शाही यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद डक्टर पूर्ण शाही तपाईँ कुलमान घिसिङलाई फेरि पनि चाहनुहुन्छ कि होइन अब यो मुकेश काफले जो एक अत्यन्तै कन्ट्रोभर्सीको रूपमा आइरहेको छ जसले आफ्नो कार्यकालमा कामै गर्न सकिरहेको छैन थिएन र नेपाललाई अन्धकारमै डुबाइरहेको भन्ने अहिले एक अत्यन्तै आलोचित भइरहेको अवस्थामा तपाईँ कुलमान घिसिङलाई अबको कार्यकालमा फेरि उहाँलाई चाहनुहुन्छ कि उहाँको विरुद्धमा हुनुहुन्छ होइन कुलमान घिसिङलाई नचाहने भन्ने त सवालै भएन अब जसले चाहिँ हामीलाई अब यहाँ 18 घन्टा लोड सेडिङबाट बचाए चौबिसै घन्टै लोड सेडिङ चाहिँ हुन्थ्यो अब चाहिँ 18 घन्टा के कुरा गर्ने मुस्किलले चाहिँ कहिलेकाहीँ चाहिँ बिजुली आउँथ्यो अब इन्भर्टरकोमा चाहिँ पैसा फाल्नुपर्ने अब त्यो साना चाहिँ अब चाहिँ टुक्की टाइपका चाहिँ अब ती अब टच लाइटहरू खालका हुन्छन् नि अब त्यो ब्याट्रीबाट चाहिँ चल्नेहरू अब त्यसमा चाहिँ अब पैसा फाल्नुपर्ने अब तिनीहरू पनि बिग्रेर जाने अब अरू टर्च लाइटहरू अब चाहिँ टेबल ल्याम्पहरू अब यी विभिन्न चाहिँ खालका चाहिँ हुन्छन् नि ब्याट्रीबाट चल्ने अब रिचार्ज गरेर चल्ने अब यसमा धेरै पैसा चाहिँ हाम्रो चाहिँ गयो नेपाली जनताहरूको अनि उतातिर चाहिँ एनइएबाट पनि सारा चाहिँ ब्रह्म लुट गर्ने अब यतातिर इन्भर्टरदेखि लिएर विभिन्न त्यसमा पनि हाम्रो चाहिँ स्वा गर्ने कहिले पनि बिजुलीको चाहिँ व्यवस्था नगर्ने अब यो चिजलाई त कुनमा घिसिङ आइसकेपछि मात्रै अब उहाँले बन्द गर्नुभयो र सारा
काठमाडौँलाई मात्र नभएर देशव्यापी रूपमा उज्यालोको चाहिँ व्यवस्था गर्नुभयो। अब यो त सजिलै गर्न सकिने रहेछ नि त, भित्रभित्र चाहिँ म्यानेज गरेर केही कुरा त बाहिरबाट पनि सप्लाई गर्नुभयो होला जे जस्तो भए तापनि। अब त्यो हिसाबले त उहाँ त अब चाहिँ अब म्यानेजिङ डाइरेक्टर अब प्रबन्ध निर्देशक मात्रै हुन्, अब उनी त ऊर्जा मन्त्री नै हुनु पऱ्यो नि। अब उनलाई पनि नचाहने भन्ने कुरा हुन्छ, तर उनका चाहिँ केही नेगेटिभ कुराहरू चाहिँ जुन चाहिँ आएको छन्, अब मलाई त त्यति डेप्थमा त नलेज छैन, अब कमिसनका कुराहरू अनि त्यस पछाडि अनि पैसा उठाउनु पर्ने चाहिँ नउठाएको अरबौँ रुपियाँ, अनि बिजुलीहरू चाहिँ बढीमा चाहिँ हामीले किनेको भन्ने कुराहरू त्यति मलाई गहिराईमा नलेज त छैन। अब हाम्रो ध्यान त केमा गयो भने उनले चाहिँ बिजुली हामीलाई चाहिँ अब सप्लाई गरे रिजल्ट ओरिएन्टेड होइन, रिजल्ट उहाँले दिनुभयो यसरी हामीलाई चाहिँ यसरी छटपटाए। अब चाहिँ यत्रो चाहिँ अब संसारकै चाहिँ पानीको रिसोर्समा धनी भएको कन्ट्री, अब पानी यहाँ चाहिँ किनेर खानुपर्छ, अब 10-12 वर्षमा बन्ने चाहिँ त्यो चाहिँ मेलम्ची आज चाहिँ अब 30-35 वर्षदेखि चाहिँ हजुरको चाहिँ जुन बजेटमा बन्नुपर्ने हो त्योभन्दा 10 गुणा चाहिँ त्यहाँको बजेटहरू लुटेर खाइसके। अब यस्तो छ यो देशमा, उनले त हामीलाई एउटा चिजमा त राहत दिए नि, अब त्यस्तो मान्छेलाई पनि नरुचाउने नचाहने भन्ने पनि कोही हुन्छ त। तपाईँले अहिले कुनै कुलमान घिसिङको केही कमजोरीहरू नोटेट गर्न खोज्नुभयो, अहिले जस्तै उहाँले नेपाललाई एउटा काठमाडौँलाई त एकदमै लोड सेडिङ मुक्त नै बनायो होइन, अब चाहिँ उहाँको योजना भनेको अल नेपाललाई चाहिँ लोड सेडिङ मुक्त बनाउने भनेको उहाँको योजना छ, थियो छ कुरा के भन्दा उहाँले 2 वर्ष कामै गर्न पाउनु भएन भन्नु, 5 वर्षको कार्यकाल उहाँको थियो र 2 वर्ष काल एकदमै हाजिर गर्ने, जागिर भत्ता पचाउने, जागिर पचाउने जाने भनेर त्यसरी गयो। यो चाहिँ मेरो जीवनको चाहिँ अत्यन्तै तितो यथार्थ हो र तितो महसुस भयो भनेर उहाँले चाहिँ त्यो एउटा आफूले कन्फेसन पनि गर्नुभएको छ। यी कुराहरूलाई अबको कार्यकालमा 5 वर्ष उहाँलाई दियो भने त तपाईँले नोटेट गर्न खोज्नुभएका कुराहरू, जसले तपाईँले बोल्न खोज्नुभएका कुराहरू अरूले पनि बोलिरहेको हुनसक्ला, अब ती कुराहरूलाई उहाँले करेक्सन त गरेर जाला नि त होइन। अब त उनले त्यो चाहिँ इन्टेन्सनली त्यो गरे गरेन, अब त्यो त थाहा भएन। अब यहाँ त चाहिँ अब सम्पूर्ण कुरा अरूको हातमा हुन्छ, अब माफियाले चलाएको देश त भइहाल्यो होइन, उनीहरूको चाहिँ अब अन्डरग्राउन्ड टिमले चलाउने हो, त्यहाँ कोही लिमिटेड चाहिँ मान्छेहरूले चाहिँ चलाइराखेका हुन्छन् बाहिर चाहिँ, अब संयुक्त बढी त एउटा चाहिँ गभर्मेन्ट देखिए तापनि, अब त्यो हिसाबको पेनिट्रेसनमा उनी नपर्न सक्छन् भन्ने कुराहरू त केही पनि छैन। अब त्यस्तो कुराहरू चाहिँ उनी इन्टेन्सनल्ली पनि त्यस्तो भएको भए पनि करेक्सन गरेर त मान्छे भन्ने अधिकार त सबैलाई छ, गलत गर्नु पो भएन। अब चाहिँ पेनिट्रेसनमा परेका छन् भने पनि अब ती कुराहरू पनि त आउलान्, अब त्यो डेप्थमा त हामीलाई थाहा छैन। अब यत्रो कल्याणकारी काम गरेर उनी चाहिँ फेरि त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ अपराधमा चाहिँ संलग्न छन् भनेपछि त त्यो त बडा दुःखको कुरा हो। हामी चाहँदैनौँ कि उहाँसँग त्यस्तो किसिमको चाहिँ अब कलङ्कित हुने चाहिँ अब कुराहरू नरहन्, काहीँ त्यस्तो किसिमको चाहिँ अब चाहिँ छ भने पनि करेक्सन गर्नलाई चाहिँ जनताले चाहिँ मौका दिनुपर्छ। करेक्सन त अब चाहिँ लाखौँ मान्छे मारेको मान्छेले पनि मान्छे बचाउने काममा चाहिँ उसले लाग्नु पाउँछ नि होइन, अब त्यो लाखौँ मान्छे मारेको छ कसैले भने त्यसको सजाय उसले पाउला, तर कल्याणकारी काम त गर्ने उसलाई अधिकार हुन्छ नि। उनले त्यस्तो चाहिँ अपराध केही गरेका छन् या चाहिँ त्यस्तोमा फँसेका छन् भने पनि उहाँले त करेक्सन गरेर आउनु पऱ्यो नि। उहाँलाई त अब चाहिँ नेपालकै हिरो पर विदेशमा समेत उहाँको प्रचार प्रसार चाहिँ नेपालका हिरोहरूमध्ये चाहिँ कुलमान घिसिङ भनेर इन्टरनेसनल चाहिँ लेभलमा उहाँको चाहिँ त्यत्रो प्रचार प्रसार भइरहेको छ भने त्यो छविलाई त्यो आफ्नो रेस्पेक्ट उहाँ त इज नट चाहिँ इन्डिभिजुअल म्यान, अब पब्लिक फिगर भइसक्यो नि, देशको सम्पत्ति भइसक्यो नि, अहिले उहाँको आइडेन्टिटी भने या त त्यस्तो हो नि, अब त्यो चिजलाई त रेस्पेक्ट गर्नु पऱ्यो नि। अहिले हामीले जसरी कुरा गरिरहेको छ नि सजिलो भइरहेको छ कि, अहिले हामी जसरी कुरा गर्दाखेरि चाहिँ यो चाहिँ नर्मल लाग्न सक्छ कि, हामी सम्झौँ होइन फ्ल्याक्स ब्यागमा जाउँ न, कति घन्टा लोड सेडिङ हुन्थ्यो देशमा, साइन्स एन्ड टेक्नोलोजीको एज यो, मिडियाहरूको एज, डिजिटल एज, जहाँ लोड सेडिङ छ कि, सम्झिनुहोस् त त्यो दिनहरू कति आतताई थिए, कति अत्यास थियो, सम्झिनुहोस् एकचोटि तपाईँ त्यो फ्ल्यासब्याक होइन, त्यो त अब सबैलाई त्यो त 1-2 दिनको कुरा होइन, त कयौँ वर्षसम्म हामीले त्यसरी छटपटिनु पऱ्यो, त्यसरी तडपिनु पऱ्यो अब त्यो विषयलाई लिएर त होइन। अब त्यसको कारणले पो उनी चाहिँ पोइन्ट आउट भए, उनलाई सबैले चिन्ने मौका पाए, वा यो त चाहिँ सजिलै हुने काम रहेछ नि त, कुलमानले त गएर देखाइदिए, त्यो त चमत्कार थियो नि त होइन। अब त्यो त त्यही भएर उनलाई माने त अब सबले चाहिँ त्यत्रो चाहिँ मान सम्मान, आज लाखौँ जनता उनको पक्षमा सडकमा उत्रिरहेका छन्। मुकेश राज काफ्रेले अस्ति ऋषि धमलाको सोमा आएर हाँस्दै कुटिल हाँसो हाँस्दै सिधै भन्दै यो त कुलमानले गरेको केही होइन,
यो त जोले पनि गर्न सक्छ, यो त यो पोस्ट प्रोसेस थियो, उहाँले आयो ठ्याक्क चाहिँ आयो लाइट बालिदियो जस्तो कुरा गर्नुभयो कि, उहाँलाई तपाईँले चाहिँ कसरी सम्मान गर्नुहुन्छ कि केही तपाईँसँग आक्रोश छ? आई डोन्ट नो है, उनको बारेमा मलाई केही पनि थाहा थिएन, उनको नाम पनि मलाई थाहा थिएन। अब चाहिँ को थिए त्यहाँ पहिलाको एमडी कुलमान आउनुभन्दा अगाडि, अब अहिले भर्खर चाहिँ उनी चाहिँ अब टेलिभिजनमा आएको देख्दाखेरि चाहिँ अब उहाँको चाहिँ नाम थाहा भयो। उहाँको चाहिँ अस्ति चाहिँ अब मुकेश राज काफले फर्मर एमडी अफ द एनइए, उनले के गरे कस्तो गरे अब त्यो थाहा भएन, र उनीहरूले चाहिँ राम्रै काम गर्दाखेरि फल खाने बेला चाहिँ अब चाहिँ कुलमान आएका छन् भने अब त्यसमा पनि त कुलमानको त केही पनि दोष छैन नि। यहाँ त फल खानेकै बनाएर राखेकै चिजलाई ध्वस्त गर्छ, बेचेर खाइदिइहाल्छ रातारात भनेपछि, उनले त चाहिँ चाहिँ हुँदै नभएको चिज उनले चाहिँ एक्जाम्पल गरेर देखाए, त्यसको कुनै पनि सिम्टमहरू चाहिँ अगाडि आएन। झन् डे टु डे चाहिँ त्यो चाहिँ क्राइमहरू बढ्दै गऱ्यो, जनताहरूलाई पनि लुट्ने, अनि त्यस पछाडि लाएर चाहिँ देशको सम्पत्ति पनि लुट मचाउने, उता एनइएबाट पनि लुट मचाउने, यतातिर चाहिँ जनतालाई चाहिँ इन्भर्टरदेखि लिएर विभिन्न चाहिँ ती चाहिँ अब चाहिँ इलेक्ट्रिक फेसिलिटी लिनुको लागि हामीले बजारबाट सामान किन्नुपर्ने बडा चाहिँ ठुलो चाहिँ अब कठिन अवस्थामा यिनीहरूले चाहिँ हामीलाई चाहिँ बहुतै चाहिँ अब चाहिँ के भन्ने अब त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ अन्धकारमा राखे हामीलाई। फर्मर एमडी अफ द एनइए जो पूर्व विद्युत प्राधिकरणका चाहिँ निर्देशक थिए मुकेश राज काफ्रेले, उहाँको कुरालाई आधार मानेर ल कुलमान घिसिङ आयो, उसले केही गरेन, त्यसपछि स्विच दबाइदियो, सारा काठमाडौँमा चाहिँ लोड सेडिङ भएन भनेर यसरी इजी तरिकाले चाहिँ उहाँले त्यो एउटा अभिव्यक्ति दिनुभएको छ। यसरी चाहिँ यो एक किसिमको चाहिँ जनताहरूलाई धजिया उडाएको छ, जनताहरूको जनताहरू भनेको चाहिँ विवेकै छैन, हामीले जे भन्दै पनि हुन्छ भन्ने किसिम एक किसिमको चाहिँ त्यो अन्डर इस्टिमेट गरेको छ जनताहरू पब्लिकलाई। मानौ उहाँले सही नै भन्यो, मानौ एकछिन, त्यसो भने कुलमान घिसिङले आएर स्विच मात्रै दबायो कि उतापट्टि कारवाही पनि गर्यो, इन्डस्ट्रीहरूलाई उल्टो स्विच घुमाइदिएको सुन्नुभएको छ नि? होइन, उल्टो स्विच घुमाइदिएको छ, त्यसपछि कारवाही गरेको छ, त्यो कारवाही त किन चाहिँ मुकेश राज काफ्रेले किन गर्न सकेन? होइन, ओभरअल कुरा त मलाई थाहा छैन, अब मुकेश काफ्रेले के गरे के गरेनन् होइन, उहाँको त्यो अस्तिको चाहिँ त्यो अन्तर्वार्ता पनि मैले पुरै हेर्न त पाइनँ। तर चाहिँ उहाँले के भन्नुभएको थियो भनेपछि, उहाँ अब यत्रो ठुलो पपुलर मान्छे देशभरि चाहिँ उहाँलाई चाहिँ अब चाहिँ यत्रो मान्छ, उहाँ त चुनाव चाहिँ लडेर चाहिँ अब नेता भएर जितेर आयो भइगयो नि, मन्त्री नै भइहाल्यो नि भन्ने कुराहरू त उनले गरेका थिए, त्यो कुरा त नराम्रो कुरा होइन। तर उनले चाहिँ अब कुलमानको बारेमा चाहिँ एकदमै अब गलतै कुरा गरेको, मैले पुरा भिडियो त हेर्न पाइनँ। अब चाहिँ हामीले गरेको यो चाहिँ पहिलेबाट गरेको काम हो, चाहिँ हुँदै आएको काम हो भन्ने खालको भर्सन चाहिँ आएको जस्तो मलाई लाग्यो, मलाई त्यति इन्ट्रेस्ट पनि भएन त्यो हेर्नलाई। तर पूर्व चाहिँ अब त्यहाँको चाहिँ एमडी चाहिँ अब म्यानेजिङ डाइरेक्टर उनी नै थिए भनेपछि, अब त्यो सिम्टम त हामीले केही पनि देखेनौँ है, आई डोन्ट नो एबाउट हिम होइन, उनले के गरे अब चाहिँ यहाँ त चाहिँ अब करप्सनको जालो त यो त 25-30 वर्षदेखि चाहिँ फिजिएको छ, अब उनी त त्यहाँ त रण भुल्नुमा पनि पर्न सक्छन् नि, उनी आएकै बेलामा त्यस्तो भएको थियो नि, त्यहाँभन्दा अगाडिबाटै चाहिँ भएको थियो यो, र चाहिँ उनले केही गर्न नसकेको पनि हुनसक्छ, या उनले त्यसैमा पनि मद्दत पुर्याएका हुनसक्छन्, मलाई उनको बारेमा केही पनि थाहा छैन। तर कुलमानको बारेमा त थाहा भयो नि त हामीले, जसले चाहिँ 24 घन्टा अन्धकार हुने ठाउँलाई 24 घन्टा उज्यालो बनाइदियो भयो त, अब त्यो त बच्चा बच्चाले चाहिँ देशमा चाहिँ कुना कुनामा चाहिँ थाहा पाइहाल्यो भनेपछि, अब हामी काठमाडौँ बस्नेले त झन् त अब यति चाहिँ हामी चाहिँ कति चाहिँ हामी चाहिँ अब चाहिँ गाह्रो परिस्थितिमा चाहिँ बिजुली बिना त केही पनि हुन सक्दैन, अब यसरी चाहिँ हामी चाहिँ बसेका थियौँ भनेको त उनलाई त हामीले प्रत्यक्ष चिन्न पायौँ। अहिले सरकारको अफिसियलले एक किसिमको बेङ्गर छिडेको छ जनताहरूलाई, पब्लिकलाई चाहिँ एक किसिमले चाहिँ एकदमै अन्डर इस्टिमेट गरिरहेको स्थिति छ। अस्ति भर्खरको भर्सनमा कुलमान घिसिङलाई जनताहरूले फेसबुकीहरूले सोसियल मिडियाले उहाँलाई चाहिँ फेरि दोस्रो कार्यकालको लागि चुनिएको हो भने त्यो हामीलाई थाहा छैन, तर सरकारको तर्फबाट कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि हामीले चुनेको छैनौँ भनेर चाहिँ यसरी व्यङ्ग पारामा र सोसियल मिडियालाई चाहिँ अलिकति तुच्छ पार्दै भनेका शब्दहरू तपाईँले कसरी सम्झाउनुहुन्छ? होइन, अब त यहाँ सोसियल मिडियामा त कुलमान चाहिँ घिसिङ चाहिँ फेरि अब रिअपोइन्ट चाहिँ भए चाहिँ फेरि अर्को चाहिँ कार्यकालको लागि भन्ने कुराहरू आयो सोसियल मिडियामा होइन, अब हामीले पनि बधाई दियौँ, तर चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ नभएको रहेछ पछि चाहिँ अब चाहिँ अथेन्टिक रूपमा त्यस्तो किसिमको चाहिँ आयो कुराहरू। अब त्यो अब चाहिँ गभर्मेन्टले के गरिरहेछ अब कुलमान घिसिङको बारेमा, अब उनीहरूले आफ्नो मान्छेलाई राख्ने हुन्, अब कुलमानलाई पनि चाहिँ अब चाहिँ त्यहाँ राख्नुलाई उनको चाहिँ अब मान्छे को छन् होइन, अब उनीहरूको चाहिँ ब्याकग्राउन्ड के छ, अब ती कुराहरूसँग पनि यी कुराहरू जोडिन्छन्। अब तर पनि अब चाहिँ जस्तो बेमानले लगाएर उनलाई चाहिँ राखे पनि, अब उनले राम्रो काम गर्छन् भने पो त हामीले त्यसको सराहना गर्ने हो, त्यसको सपोर्ट गर्ने हो, तर यस्तो राष्ट्रिय छवि बनाइसकेका मान्छे, यस्तो जनताले यत्रो चाहिँ अब चाहिँ उनलाई मान सम्मान दिइसकेपछि,
अब उनी कहीँ फसेका छन् त चाहिँ केही गलत कुरा हिजो भएको छ भने पनि त्यसलाई करेक्सन गरेर चाहिँ जानुपर्छ. अब गभर्मेन्टको चाहिँ अब टु थर्ड मेजोरिटी छ, अब उनले के गर्ने हुन् भन्ने कुरा त उनीहरूको हातमा छ. अब कुल्लमानको कन्टेस्टमा त जे काम उनीहरूले गरेर देखाएको छन् इट इज अ बिग रेस्पेक्ट होइन, त्यसको रेस्पेक्ट पनि उनले पाएका छन्. त्यो कुरामा त अब केही अब चाहिँ डाउटै छैन, कसैलाई केही भन्नुपर्ने छैन. अब त्यसको बिचमा अब चाहिँ पर्दा पछाडि उनले केही चाहिँ अब चाहिँ गलत क्रियाकलाप जो देश र चाहिँ जनतालाई चाहिँ घात हुने काम गरेका छन् भने त्यस्तो कुलमानको हातबाट चाहिँ नहोस्, त्यस्तो सम्मानित व्यक्तिबाट नहोस् भन्ने चाहिँ अब मेरो चाहिँ अब शुभकामना छ र चाहिँ आफ्नो आशा पनि त्यही छ. मलाई विश्वमा अमेरिकाको राष्ट्रपति पनि हेर्न सक्छौँ, जर्ज डब्ल्यु बुसले पनि दोस्रो कार्यकाल गरे किनभने उहाँको कार्यहरू अपुरो थियो. त्यो अपुरी भएको हुनाले त्यहाँका जनताहरूले सपोर्ट गरेर त्यसपछि उहाँ फेरि दोस्रो कार्यकाल पनि जर्ज बुसले गरे भने नेपालमा यहाँ चारचोटिसम्म प्रधानमन्त्री दोहोरिन्छ कि एउटै व्यक्ति भनेपछि कुलमान घिसिङलाई फेरि दोस्रो कार्यकालको लागि सरकारले त्यो पोजिसनमा उहाँलाई काम गर्नलाई चाहिँ एक किसिमको प्रेरणा दिँदाखेरि चाहिँ सरकारको के जान्थ्यो? ती कुराहरूलाई त अब लोजिक त म त मान्दिनँ होइन. अब सरकारको आफ्नो इच्छा हो, उसले जसलाई पनि गराउने भन्ने कुराहरू होइन. उनीहरूको त आफ्नै अब चाहिँ उनीहरूका चाहिँ कार्यकर्ताहरू हुन्छन्, उनीहरूका चाहिँ अब चाहिँ डेडिकेटेड मान्छेहरू हुन्छन्. अब त्यो कुलमानलाई चाहिँ रिपिट गर्नलाई चाहिँ केही समस्या छ भन्ने कुरा त यहाँ त सयौँचोटि प्रधानमन्त्री भए पनि भयो, अब त्यो कुराहरूको त कुनै मेजरमेन्टै भएन नि. कुलमानलाई चाहिँ ल्याउनु नल्याउने भन्ने चाहिँ अब कुनै चाहिँ रिजन चाहिँ अब त्यहीँ केही पनि छैन समस्याहरू उनलाई ल्याउनुमा चाहिँ होइन. बाँकी त गभर्मेन्टको कुरा हो नि, उनले एक्सवाइजेड कोलाई ल्याउने हुन् त्यहाँ अब करप्टेड मान्छेलाई ल्याउने हुन् कि देशै बेच दिने मान्छेलाई ल्याउने हुन् कि त्यो त उनीहरूको कुरा हो. अब कुलमानलाई चाहिँ अब रिपिट गर्नमा समस्या त केही पनि छैन नि. यहाँ त 50 रिपिट गरे पनि भयो नि, यहाँ त न चाहिँ नियम छ न त कानुन छ. अब उनले राम्रो गरिरहेको देखेर चाहिँ अब सबैले उनलाई चाहिँ पुनर्स्थापित गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ राखेका हुनु. उनले फेरि पनि उनको अर्को कार्यकाल पनि थपियोस् र उनले राम्रो काम गरिराखेका छन् भन्ने कुरा हो, पब्लिकको चाहिँ त्यही नै हो माग. अब उनले त्यहाँभित्र केही गलत काम गरेका छन् भने वी डोन्ट नो है, अब थाहा नभएको कुरामा त हामीले बोल्ने कुराहरू आएन. त्यसको चाहिँ अब रेस्पोन्सिबिलिटी त उनले लिनु पऱ्यो र त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ राष्ट्रिय छवि बनाएको मान्छेमा त्यस्तो कलङ्क चाहिँ नआओस्, केही चाहिँ इन्भल्भमेन्ट छ भने पनि उहाँले त्यहाँबाट चाहिँ अब चाहिँ स्वच्छ रहनुपर्छ. जनताहरूले चाहिँ कुलमान घिसिङलाई चाहन्छ र एकदम आवाज उठिरहेको छ. यदि सरकारले यी आवाजहरूलाई चाहिँ उपेक्षा गरेर हेपेर फेरि कुलमान घिसिङलाई दोस्रो कार्यकालका लागि उहाँलाई त्यो एमडी पदमा दिएन भने जनताको जुन चाहिँ आक्रोशहरू सरकारले थिक्न सक्ला? त्यत्रो डेप्थमा त म जान सक्दिनँ होइन. गभर्मेन्टले त जसलाई पनि ल्याउन मिल्छ, कुलमानलाई नै ल्याउनु पर्ने भन्ने छैन, उनले त जसलाई पनि ल्याउन सक्छन्. तर अहिलेसम्म जति पनि चाहिँ आज चाहिँ 1-2 वर्षको कुरा होइन नि त, अब यो त 20 वर्षको प्र्याक्टिस हो. हामीलाई त अन्धकारमा यिनीहरूले चाहिँ बेमानी गरे, इन्भर्टरवालाहरूसँग पनि पैसा खाने, ओके. अब त्यस पछाडि चाहिँ अब चाहिँ भित्र चाहिँ बिजुलीमा पनि चाहिँ बेमानी गर्ने, अनि त्यहाँबाट चाहिँ बिजुली चाहिँ अब चाहिँ सप्लाई गरेको ठाउँमा पनि चाहिँ त्यहाँबाट पनि पैसा नउठाउने, अब त्यो त प्रत्यक्ष रूपमा देखेँ नि त. देशलाई पनि घात गरेको, नागरिकहरूलाई पनि घात गरेको, नागरिकहरूलाई त झन् चाहिँ अब चाहिँ दुवैलाई डुबाइदिए नि. अब त्यो काम त चाहिँ देशलाई पनि बचाउने र चाहिँ नागरिकलाई पनि फेसिलिटी काम दिने र नागरिकको पैसा पनि बचत गराइदिने काम त अब कुलमानले प्रत्यक्ष रूपमा गरे. त्यस्तो मान्छे हुनुपर्छ भन्ने कुरा हो. कुलमानको ठाउँमा कोही अर्कै ल्याएर पनि त्यस्तो मान्छे चाहिँ ल्याउँछन् भने त मलाई त केही चाहिँ अब्जेक्सन भएन. मुकेश काब्लेलाई नै ल्याएर यदि उनले चाहिँ पहिला चाहिँ बेमानी गरेका थिए र फेरि पुनः आएर उनले पनि कुलमानको जस्तो चाहिँ काम गर्छ भने उनी पनि सम्मानित होला. तर कुलमानलाई चाहिँ अब जस्तो चाहिँ अब जसले त काम गरेर देखाइसके नि, अब उनलाई ल्याउनुमा चाहिँ अब चाहिँ मेरो अब्जेक्सन हुने र चाहिँ जनताको अब्जेक्सन हुने त्यो केही सवालै छैन. जसले देशको लागि राम्रो गर्ने हो जनताले त त्यसलाई चाहिँ नै चाहने हो नि त. अहिले हामीले नेपालले भारतसँग चाहिँ बिजुली किनिरहेको छ नि, अब नेपालमै ती बिजुली उत्पादन गर्ने सम्भावना कति देख्नुहुन्छ? होइन, नेपालमा त चाहिँ अब व्यापक सम्भावना त नि, अब गर्दै नगर्ने लुटेर खाने, अब चाहिँ सब्जी सिधाइदिने अनि कहाँबाट हुन्छ, के हुने हो? भएका प्रोजेक्टहरू चाहिँ 5 वर्षमा हुने, 25-30 वर्षसम्म त्यहाँ लुटेर मात्र खाइराख्ने, बजेट छुट्याएर खाइराख्ने, अब यहाँ के हुने हो र अनि? अब त्यसो हो भने यदि कुलमान घिसिङ फेरि दोस्रो कार्यकालको लागि एमडीमा चुनिनु भयो भने तपाईँले उहाँलाई के चाहिँ तपाईँको के अपेक्षा छ, के चाहिँ सुझाव छ, के गर्दोस् गरिदियो? मेरो केही पनि छैन उहाँप्रति, उहाँले काम गरिराखेका छन् होइन. बाँकी उहाँमाथि जे ब्लेम लागेका छन् त्योबाट क्लियरिफाई हुनुपर्छ उहाँ चाहिँ, र त्यस्तो किसिममा चाहिँ उहाँ चाहिँ अब फँसेका छन् भने पनि त्यहाँबाट मुक्त हुनुपर्छ र होइन भने जनताको चाहिँ तपाईँलाई म स्पष्ट पारिदिन्छु. त्यो ब्लाइन्डको कुराहरू उठेको छ, यदि त्यो नेपालमै बिजुली उत्पादन भयो भने त्यो सो त अटोमेटिक त्यो डिलिट भएर जान्छ त्यो. यस, बाहिरबाट आउने जुन किसिमको चाहिँ अब चाहिँ हामीलाई चाहिँ बेमानी हुन्छ, नचाहेर पनि त हामीले चाहिँ
त्यस्तो किसिमकोमा चाहिँ अब गर्नुपर्ने हुन्छ त्यहाँ त एउटै कुरा त हुँदैन नि यहाँ त ठुलो चाहिँ जालो छ अब त्यहाँ चाहिँ अब उनीहरूले चाहिँ अब बार्गेनिङ गर्ने ब्ल्याकमेल गर्ने चान्सेसहरू बढी हुन्छ नेपालभित्र गर्ने प्रबल सम्भावना छ त यहाँ त रातारात चाहिँ अब चाहिँ हुनसक्छ हजुरको यहाँ त चाहिँ सब लुट्ने बाहेक त केही कामै गर्दैन नि ठग्ने बाहेक देशलाई लुट्ने बाहेक त नागरिकलाई लुट्ने बाहेक त केही कामै गर्दैन नि अब यहाँ देशको विकास गर्ने भने त चाहिँ के दुई चार वर्षमा चाहिँ सब कायाकल्प हुन्छ पचास वर्षमा नहुने अब यहाँ विकास गर्नु को लागेको छ र विकास हुने हो भने लुट्ने बाहेक त केही लागेकै छैन नि गर्ने हो भने त केही ठुलो कुरो छैन तर कुलमानले गरेर देखाएको हुनाले चाहिँ होइन आई लाइक हिम उहाँ हुनुपर्छ र अर्थात् उहाँ मात्र हुनुपर्छ भन्ने नि उहाँ जस्तो मान्छे हुनुपर्छ उसको ठाउँमा त कोही एक्सवाई जेड आएर पनि त गर्छ भने त अब मेरो त त्यो सेम रेस्पेक्ट हुन्छ तर उनले अलरेडी त्यो कुराहरू प्रुभ गरेर देखाइरहेको भए चाहिँ होइन त उन त प्रायोरिटीमा त इज हायर उनको प्रायोरिटी हायर छ भनेपछि अब कुलमान घिसिङ दोस्रो कार्यकाल गयो भने आफ्नै देशमा चाहिँ बिजुली उत्पादनमा चाहिँ मेन फोकस गर्नुपर्छ भन्ने कुरा पनि हो तपाईँको होइन सब उनले त गरेर देखाइसके नि गरेर देखाइसक्यो भएर उनले गर्लान् भन्ने कुरा हो उनले गर्छन् गर्दैनन् भन्ने कुरा त त्यो त फ्युचरको कुरा हो तर उनले अलरेडी देखाइसकेको भएर चाहिँ यदि नेपालमै बिजुली उत्पादन गरियो भने नेपाललाई पुग्ने इनफ बिजुली उत्पादन भयो भने त्यो तपाईँले भनेका चाहिँ त्यो विवादित कुराहरू चाहिँ अटोमेटिक त्यो यस त्यस्तो समस्याहरू जो बाहिरबाट आउने चाहिँ अब चाहिँ बेमानीहरू हुन्छ आफ्नै देशभित्र हुँदाखेरि त ती कुराहरू त त्यसै अटोमेटिक त हटिहाल्ने भयो नि हस् त यहाँलाई समय सम्वादको लागि धेरै धेरै धन्यवाद धन्यवाद हस् त